स्वागत छ है विशेष गरी जुन प्रकारले तपाईले मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई है भेट्न आउनु भयो केही वार्तालाप गरेको पनि देखियो के सम्झाउनु भयो उहाँको स्थिति के कस्तो लाग्यो बताइदिनुस् न विशेष गरी गर्न उहाँले जुन डेमोक्रेटिक वेपन्स लिनु भयो है यो सर्व यो गणतान्त्रिक आन्दोलन सर्वव्यत मुभमेन्ट यो छन् हो है उहाँले आफ्नो यो आन्दोलनलाई जुन उहाँको आफ्नो मुद्दा लिएर अनसनमा बस्नु भयो है यसमा हाम्रो भने चाहिँ के भने यो कुनै पनि गणतान्त्रिक आन्दोलनमा चाहिँ सरकारले यसलाई चाहिँ निगरानीमा राख्नुपर्ने सरकारले यसलाई चासो दिनुपर्ने हो तर सरकारले चासो दिएन र उहाँमा ठुलो एउटा जिम्मेवारी छ एउटा ठुलो दलको लिडर उहाँमा ठुलो एउटा जिम्मेवारी छ र कुनै पनि मुद्दालाई फत्ते गर्नको निम्ति लिडरमा लिडरले प्रत्येक समयमा क्या त्यो प्रतिष्ठाको कुरा लिनु हुँदैन सङ्घर्षमा प्रतिष्ठाको कुरो हुँदैन है र हामीलाई चाहिँ के लाग्छ भने स्ट्राटेजिक हिसाबमा चाहिँ के लाग्छ भने प्रत्येक कुरोमा एउटा लिडरले गोर्खाल्यान्डको मुद्दालाई प्रतिष्ठाको कुरो लिनुपर्छ तर अरू मुद्दालाई प्रतिष्ठाको सँग सम्झौता गर्नु हुँदैन हामी उहाँलाई अपिल गऱ्यौँ कि सङ्घर्षको क्रममा स्ट्राटेजिक हिसाबमा दुई कदम अगाडि जाँदाखेरि एक कदम पछाडि आउनु पनि जायज हुन्छ त्यसलाई हार भन्दैन र हामीले यही अपिल गरेको छौँ उहाँलाई उहाँको स्वास्थ्यलाई ध्यान गर्नुपर्छ है आन्दोलन सङ्घर्ष अगाडि अझै छ है उहाँको पार्टी छ उहाँको सङ्गठन छ उहाँको कार्यकर्ताहरू छ उहाँको जनताहरू छ त्यसलाई नेतृत्व दिनुपर्छ र हामीले यही आह्वान गऱ्यौँ उहाँको गणतान्त्रिक आन्दोलनलाई स्वागत छ है हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी यहाँ आएको हो र हिजो देख्यौँ हामीले उहाँको स्वास्थ्यमा अवनति भएको देख्दा हामी पनि चिन्तित भयौँ किनभने अबको सङ्घर्ष चाहे नेता होस्
चाहे त्यो जनता होस् चाहे त्यो क्याडर होस् उले पीडा पाउनु हुँदैन बहुत पीडा पाए है यो बीचमा तपाईको दार्जिलिङमा यो मुभमेन्टमा धेरै जनाले पानी धमिलो बनाएर माछा टिप्ने प्रयास गर्दैछ भन्नु मतलब राजनीति गर्दैछ हैन हामी राजनीति चाहदैनौ अब यहाँ हिजोको जस्तो 17 को जस्तो हुनु हुँदैन उहाँ आज जुन स्थितिमा छ त्यो 17 ले बनाएको स्थिति हो त्यसले गर्दाखेरि कति वटा दलहरु 17 को स्थिति बनाएर 24 ताक्नेहरु पनि छ त्यो कुराहरु होशियार गरौँ हामी चाहन्छौ र हामी तपाईको माध्यममा पहाडको सम्पूर्ण जनतालाई यही भन्न चाहन्छु है आन्दोलनको क्रममा स्ट्र्याटेजिक हिसाबमा एक कदम पछाडी जानुलाई हार भन्दैन यो विमल जीले पनि बुझ्नु पर्छ विमल जीले आन्दोलन आफ्नो आन्दोलनमा उहाँले त्यो सफलता र विफलता देखेर निर्णय लिनु पर्छ त्यसले गर्दा त्यो कौशल भन्छ र यसले गर्दा हामी उपरान्त दिनहरुमा पनि यो दार्जिलिङको कुनै पनि राजनीतिक दलले यो विषयमा राजनीतिक नगरी दियोस् है यहाँ सानो ठुलो अवश्य हुन्छ तर अहिलेको आन्दोलन अहिलेको समय भनेको चाहिँ उहाँको शरीर उहाँको स्वास्थ्य हो सुन्नुस् जुन प्रकारले उहाँले आफ्नो यो अनसनलाई डाक्नु भने अनसनमा बस्नु भएको छ अहिले स्थिति एकदमै गम्भीर भएर गएको छ के तपाईलाई लाग्छ उहाँको निर्णय सही थियो भनेर हैन त्यो त पार्टीको निर्णय हो उहाँको निर्णय एउटा पार्टीको निर्णय हो एउटा मानवताको हिसाबले एउटा संगठन चलाउने व्यक्तित्वको हिसाबले एउटा भन्नु पर्दाखेरि के लाग्छ तपाईलाई त्यही त भन्दै छु दा त्यही हामी भन्दै छौ हैन नेताले चाहिँ यो विषयमा चाहिँ प्रतिष्ठा लिनु हुँदैन प्रतिष्ठाको कुरा लिनु हुँदैन अब उहाँले सरकारमाथि विश्वास गर्नु भएको थियो सरकारले त्यो काम नगर्दाखेरि आज यो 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 स्थिति भएको यसले गर्दाखेरि चाहिँ अब यसलाई प्रतिष्ठाको विषय नगरेर स्ट्र्याटेजिक हिसाबमा यो आन्दोलनलाई चाहिँ अब अर्को दिशातिर लाने प्रयास गर्नुपर्छ उहाँले जीटीएको जीटी इलेक्सनको चुनावको पक्षमा तपाईहरुको संगठन के कस्तो विचारधारा छ कस्तो नजरले हेर्नुहुन्छ यो जीटी चुनावलाई हैन हामी त एउटा अराजनीतिक दल हो संगठन हो है हामी त हेर्नु पर्दाखेरि हैन हेर्नु पर्दा भन्ने कुरा हाम्रो दिमागमा जीटीए छैन स्ट्रेट कुरा भन्नु भने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको दिमागमा जीटीए छैन हामीले खाली एउटा गोर्खाल्यान्ड देखेछौ त्यो माथि मात्र सोच्छौ त्यो माथि मात्र काम गर्छौ यो गोर्खाले जब जब पार्टी अथवा संगठन विभिन्न सशस्त्रहरू खोल्ने गर्छ टुक्रा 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 भएर गर्छ यो टुक्रा टुक्राले गर्दा माने पहाडमा अहिले घरिको समस्याहरु यो यो प्रकारले ओर्लिन्दै आएको त हैन भोलि गएर आउने भविष्य त अन्धकार देखिन्छ नि यो कोले सोचेको छ त यहाँ त व्यक्तिगत रूपमा सबैले भन्नु पर्दाखेरि यो होला तितो सत्य होला सबै काहीनकाही टार्गेट त त्यो झोला हैन यो केरे रंगबिरंगको त्यो भन्नु कागजतिर नजर पुर्याएको पनि त एउटा यो तितो सत्य हो नि यो एउटा मञ्चमा आउने चाहिँ जमर्की किन गर्नु नसक्यो पहाडको भन्नु कुनै संगठन नेतृत्वको गर्ने व्यक्तिहरुको यो मानसिकता हराएर गएको हो कि यो व्यक्तिगत एउटा हुन्छ नि अब सेल्फिशनेसले गर्दा हो कि तपाईलाई के लाग्छ यो पनि अलि बताउनुस् न यसको सजिलो उत्तर के छ भने नि तपाईको म पनि पोलिटिकल पार्टीमै थिए त तपाईले मलाई हेर्नु भयो नि थाहा पाउनुहुन्छ हामी सानो धिब्रो धिब्री लिएर निस्किँदै छौ है उज्यालोमा पनि उज्यालो खोज्दै निस्किँदै छौ हैन अब हाम्रो काम गराले तपाईले देख्नु हुँदैछ हामी कसैको विरोध गर्न चाहदैनौ कुनै राजनीतिक दलको विरोध गर्न चाहदैनौ हामी हाम्रो काम लिएर निस्किँदै छौ हामी काम गरेर देखाउँछौ हैन तर यति चाहिँ भन्छु अहिले सम्मको जुन चाहिँ एउटा गलत राजनीतिक संस्कार छ त्यो अन्त हुनुपर्छ हैन त्यो अन्त हुनुपर्छ अब कति जना राजनीतिक के अरे महत्वाकांक्षी छ राजनीतिक उद्देश्य छ त्यो राजनीतिक उद्देश्य चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ बाधा हो भन्ने हामी चाहन्छौँ कुनै पनि राजनीतिक उद्देश्य कुनै पनि राजनीतिक महत्वाकांक्षा गोर्खाल्यान्डको संघर्षमा बाधा हो यसैले गर्दाखेरि मैले जीवन मेरो सम्पूर्ण जीवन राजनीतिक दलभित्र बिताएर पनि अहिले अन्तिम दिनमा चाहिँ त्यो गलत थियो भन्ने मैले बुझेँ त्यसैले गर्दाखेरि चाहिँ एउटा नयाँ क्रान्तिको विचारधारा लिएर यो किशोर प्रधान र किशोर प्रधानको टिम अहिले अगाडि आएको छ हामी जहाँ पनि पोजिटिभ देख्छौँ हामी जहाँ पनि पोजिटिभ हेर्छौँ किनभने जबसम्म मान्छे पोजिटिभ देख्दैन पोजिटिभ हेर्दैन त्यो मान्छे पहिलो आफै हारेको हुन्छ पहिला चाहिँ मैले जितेको हुनुपर्छ पहिला म आत्मविश्वासी हुनुपर्छ त्यहाँबाट मात्रै म कन्क्लुड गर्न सक्छु त्यसले गर्दाखेरि पोजिटिभनेस हुनुपर्छ हामी सानो संस्था छौँ तर ठुलो विचार हामी भन्छौँ यहाँ तर सुन्नुहोस् न जुन प्रकारले पोजिटिभ सोच्ने व्यक्ति पोजिटिभ प्रकारले काम गर्ने संगठनको व्यक्तित्व भएर भोलिको भविष्यलाई तपाईँले कस्तो नजरले हेर्नु भइरहेको छ किनभने अन्य जनता जनार्दनले अन्य व्यक्तित्वहरूले के भन्छ भोलिको के अरे भविष्य अन्धकार छ भनिरहेको छ तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ किनभने तपाईँले पोजिटिभ हेर्नु भइरहेको होइन उहाँले हिजोको देखेर भन्नुभएको त अब हाम्रो देखेर उहाँले उज्यालो देख्नुहुन्छ नि त हामीलाई आएर उज्यालो देख्नुहुन्छ उहाँले हिजोको देखेर भन्नुभयो होला
त्यस्तै देख्छ हैन अब हाम्रो पनि त्यो चर्चाहरु भएको नि त हैन मैले हिजो सोचे त मैले त म पनि त अन्धकारमा थिए नि त आज सोच्दा मैले चाहिँ उज्याले देख्दैछु त्यसले गर्दाखेरि उहाँहरुको जुन विचारधारालाई हामी अझै नै त्यसको प्युरिफाई गर्न चाहन्छौं हैन अब यसमा धेरै क्रान्तिको कुरो छ हैन हामी बारम्बार भन्दै छौं हामी राज्य र केन्द्रसँग मिलेर गोर्खाल्यान्ड संघर्ष अगाडि लाँदैनौ राज्य र केन्द्रसँग मिलेर गोर्खाल्यान्ड अगाडि संघर्ष अगाडि लाँदैनौ हामी बौद्धिक भौतिक र आर्थिक रूपमा हामी स्वयं गोर्खाहरू सशक्त हुनुपर्छ तब मात्र आन्दोलन अगाडि जान्छ यो हाम्रो स्टेट क्लियर भयो यही भिजन पुरा हो हामीले भिजन भन्छ यही हो हाम्रो भिजन र यो भिजनमा हामी तपाईहरु सब अगाडि छौं अनि जहाँ जहाँ गोर्खाल्यान्डको आवाज उठ्छ त्यहाँ त्यहाँ गोर्खाल्यान्ड एक्टिभिस्टसँग पुगेको हुन्छ यो हामी यसमा हामी काम गर्दैछौँ अन्तमा देश विदेशबाट हेर्नु भएको गोर्खे सन्तान सम्पूर्ण है देशभरि छरिएको गोर्खे सन्तानलाई तपाईहरुले पोजिटिभ कार्य गर्ने पोजिटिभ सोच्ने अनि उज्यालोलाई हेर्ने व्यक्तित्वको है को एउटा व्यक्ति भएको हिसाबले ती जनताहरूलाई आम गोर्खे जनतालाई के भन्न चाहनुहुन्छ सन्देश के भन्छु विश्वको गोर्खाहरूलाई भारतमा आगामी दिनहरूमा गोर्खाको एउटा नयाँ राज्य बनिन्छ निश्चिन्त बस्नुहोस् किनभने जति नै षड्यन्त्र गरे तापनि भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको माग चाहिँ मिटिँदैन र आश्वस्त गर्न चाहन्छौँ है चाहे त्यो कसले ल्याउँछ कसले ल्याउँछ भन्ने कुरो त्यो अहिले पितान गरेर भन्न सकिँदैन तर ल्याउँछ अवश्य हुन्छ यो भारतीय गोर्खाहरूले त्यो भारतीय गोर्खाहरूलाई चाहिँ हामी आश्वस्त गर्न चाहन्छौँ हामीले पहल सुरु गरेको छौँ हामी सानो झुन्डले सानो प्रकारले सुरु गरेको छौँ तपाईँले देख्नुभयो तिन चार महिनामा हामीले तिनवटा कार्यक्रम गरिसक्यौँ यसमा न केन्द्रको सहयोग छ न राज्यको सहयोग छ तिनीहरूको नाम सुन्ने बित्तिकै हामी आफै भाग्छौँ केन्द्रको सत्ता र राज्यको सत्ता सुन्ने बित्तिकै हामी आफै भाग्छौँ अनि भागेर हामी जनताको समीपमा जान्छौँ अनि त्यही जनताको समीपले हामीलाई दिल्ली पुऱ्यायो हामीलाई देहरादुन पुऱ्यायो सिलगढीमा काम कार्यक्रम गऱ्यौँ दार्जिलिङमा हामीले कार्यक्रम गऱ्यौँ यो चाहिँ हामीलाई जनताको ताकत र जनताको आत्मविश्वास र हाम्रोमा एउटा सैद्धान्तिक कमिटमेन्ट छ कि भारतमा गोर्खाहरूको गोर्खाल्यान्ड राज्य बनिनुपर्छ त्यही वान पोइन्ट भन्दैछु नि हामी त्यो तेलमा हेरेर चाहिँ माछाको आँखा देखेको मात्रै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्ड देखिन्छ यो एउटा यसमा दुईमा छ